नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसीह। म भूपेन्द्र प्रसाद आचार्य। बाई डिभाइन इन्स्पिरेसन डानियल एन्ड रेभेलेसन पार्ट 118 ईश्वरीय प्रेरणाद्वारा दानियल र प्रकाश भाग 118 बुक अफ रेभेलेसन च्याप्टर 13 प्रकाशको पुस्तक अध्याय 13। प्रकाशको पुस्तक अध्याय 13 मा समुद्रबाट र पृथ्वीबाट निस्केका पशुहरूको विषयमा बताइएको छ। आज तपाईलाई पृथ्वीबाट निस्केको दुई सिङ भएको पशुकै विषयमा म तपाईलाई बताउँछु। यस कार्यक्रमलाई नियमित हेर्नुहुने सबैलाई स्वागत गर्दछु। यस कार्यक्रमलाई हेरेर टिक्का टिप्पणी गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिदछु। प्रभु यीशु ख्रिस्ट चाँडै आउँदै हुनुहुन्छ। तयार हुनुहोस्, तयार हुनुहोस्। यो महामारीमा सुरक्षित रहनुहोस्, अरूलाई पनि सुरक्षित बनाउनुहोस्। परमेश्वरले तपाईको परिवार र यस राष्ट्रलाई धेरै नै आशिष दिनुभएको होस्। मैले तपाईलाई पृथ्वीबाट निस्केको पशुको विषयमा बताउँदै आइरहेको छु र अब पनि त्यसैको विषयमा चर्चा गर्दैछु। यो बडो चाखलाग्दो कुरा रहेको छ र यो इतिहास पनि हो र हाम्रो समयमा यसले हाम्रो जीवनमा कस्तो प्रभाव पारिरहेको छ भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ र हामी तयार हुन पनि सक्दछौँ। प्रकाशको पुस्तक 13 अध्यायको 13 देखि 14 पदमा परमेश्वरको वचन यसरी लेखिएको छ। तपाईसँग यदि बाइबल छ भने अर्थात् स्मार्टफोन जहाँ तपाईले पवित्र वचनलाई डाउनलोड गर्नुभएको छ भने त्यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ। अब दुई सिङे पशु है, कसले भन्नुभयो, कसले भनेको होला भनेर तपाईले सोच्नुभयो भने दुई सिङ भएको पशुले मानिसका आँखाको अघि आकाशबाट पृथ्वीमा आगो झार्ने जस्ता ठुला ठुला चिन्हहरू पनि त्यसले गर्यो। कसले? दुई सिङ भएको पशुले, पृथ्वीबाट निस्केको पशुले। पहिलो पशुको उपस्थितिमा अर्थात् पोपतन्त्रको उपस्थितिमा जुन चमत्कार देखाउने शक्ति त्यसलाई दियो, त्यहीद्वारा त्यसले पृथ्वीका बासिन्दालाई भकायो। तरबारले चोट खाएर पनि जीवित भएको त्यस पहिलो पशुको सम्मानमा एउटा मूर्ति बनाउने हुकुम त्यसले तिनीहरूलाई दियो। अब यहाँ भनिएको कुरा के हो, यसको अर्थ के हो भन्ने कुरा तपाईले र मैले अर्थ राम्ररी बुझ्नेछौँ। ध्यान दिएर तपाईले सुन्नुहोला र हेर्नु पनि। यहाँ भनिएको छ ठुला ठुला चिन्हहरू देखाउने। अब दुई सिङ भएको पशुको भविष्यवाणी अनुसार कार्य प्रणालीको सुरु हुन्छ। अब यो दुई सिङ भएको पशुले ठुला ठुला चिन्हहरू देखाउने छ, यहाँसम्म कि मानिसहरूको सामुन्ने स्वर्गबाट पृथ्वीमा आगो खसाल्नेछ। वर्तमान समयमा दुई सिङे पशु वा अमेरिकाले धेरै क्षेत्रहरूमा आफ्नो प्रधानता प्राप्त गरिसकेको छ। तपाईले थाहा पाइसक्नुभएकै छ। चाहे त्यो राजनैतिक कुरामा होस्, सामाजिक कुरामा होस्, आर्थिक वा वैज्ञानिक कुरामा होस्, यी सबै दृष्टिबाट हेर्ने हो भने संसारभरमा अमेरिकाको प्रथम स्थान रहेको छ। तर भविष्यवक्ता यी सबै उपलब्धिहरू प्राप्त गरेको कुराको कुनै महत्त्व दिएका छैनन्। यहाँ उनले कुनै अरू कुरामा जोड दिएका छन् कि यस शक्तिले भनेको पृथ्वीबाट निस्केको दुई सिङ भएको, थुमाको जस्तै दुई सिङ भएको पशुले अरूलाई धोका दिनलाई यी सबै कार्य गर्नेछ। के गर्नलाई? धोका दिन। त्यस पहिलो पशुको सामुन्ने यी सब काम गर्नको लागि अधिकार दिएको थियो। यो दुई सिङे पशुले पृथ्वीवासीलाई भकाएको थियो। जहाँ हामीले यो कुराको खोजी गर्नुपर्दछ कि कुन चाहिँ यस्तो चमत्कार, यस्तो अद्भुत कार्य हुनेछ जसले जो कसैलाई पनि भ्रममा पार्नेछ। परमेश्वरको वचन बाइबलमा यस्तो प्रकारले लेखिएको छ। सँगै पढौँ। तपाईसँग बाइबल छ भने प्रकाश 16 अध्यायको 13 र 14 मा यस्तो कुरा लेखिएको छ। तब मैले अजिङ्गरको मुखबाट, याद गर्नुहोस् है, अजिङ्गरको मुखबाट, अजिङ्गर भनेको तपाईले
पत्ता लगाइसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। त्यस पशुको मुखबाट र झुटा अगमवक्ताको मुखबाट भ्याकुत्ताहरू जस्ता 3वटा घृणित आत्माहरू निस्केको देखि तिनीहरू चमत्कार देखाउने दुष्ट आत्माहरू हुन्। तिनीहरू समस्त संसारका राजा कहाँ जान्छन् र सर्वशक्तिमान परमेश्वरको महान दिनमा युद्ध गर्नलाई तिनीहरूलाई भेला गर्छन्। यस्तो कुरा लेखिएको छ। प्रभु येशू मसीहले उहाँको दोस्रो आगमन हुनुभन्दा केही समय पहिला हुने कुराहरू पहिले नै बताउनु भएको थियो। किनकि झुटा ख्रिस्ट, झुटा अगमवक्ताहरू खडा हुनेछन्, ठुला ठुला चिन्हहरू र अचम्मका कामहरू गर्नेछन्, चुनिएकाहरूलाई पनि भ्रममा पार्नेछन्। मत्ती 24 अध्यायको 24 पदमा लेखिएको छ। यहाँ पनि मसीहले अचम्मका कार्यको विषयमा चेतावनी दिएर भन्नुभएको छ कि तिनीहरूले धोका दिन र भ्रममा पार्नलाई अद्भुत तथा अचम्म लाग्दा चमत्कारहरू देखाउनेछन्। यो भविष्यवाणीको साथसाथ अर्को पनि भविष्यवाणी छ जसले अन्तिम समयमा ठुलो धोका हुने कार्यतर्फ सङ्केत गरेको छ। तर यहाँ प्रकाश 13 अध्यायको भविष्यवाणी पूर्ण रूपबाट 2 सिङे पशु वा झुटा अगमवक्ताको लागि गरिएको छ। भविष्यवाणी अनुसार यस्तो प्रकारको काम संयुक्त राज्य अमेरिकामा नै हुनुपर्दछ। कि आजको युगमा संयुक्त राज्य अमेरिकामा यस्तो प्रकारको लक्षण पाउन सकिन्छ त? यसको लक्षणहरू संयुक्त राज्य अमेरिकामा देखिन थालिएको छ। यहाँ 3वटा शक्तिहरू, सुन्नुहोस्, 3वटा शक्तिहरू कुन कुन? अजिङ्गर, पशु र झुटा अगमवक्ताको कुरा गरिएको छ। 3वटा अजिङ्गर, पशु, झुटा अगमवक्ता र पशु। यी 3वटा शक्तिका मुखहरूबाट के निक्लिएको छ? भ्याकुत्ताहरू जस्ता 3वटा घृणित आत्माहरू निस्केका छन्। यी आत्माहरूले चमत्कारहरू देखाउनेछन्। आज पुरा विश्वभरमा लगभग प्रत्येक समाजमा एक प्रकारको हावा चलिरहेको छ। त्यो कस्तो हावा चलेको छ? जसको कारणले गर्दा सत्यतालाई ओझेलमा पारेको छ। के तपाईँलाई थाहा छ त्यो हावा के हो? त्यो चलिरहेको हावा हो आत्माको अमरता। आत्मा अमर हुन्छ भन्ने हावा हो। आज यो कुरालाई संसारको चारैतिर फैलाइएको छ। जब कुनै व्यक्ति मर्दछ र उसको देह वा शरीर चियानमा गाडिन्छ वा जलाइन्छ, उसको भित्र भएको प्राण वा आत्मा त्यो शरीरको साथमा मर्दैन, तर आफ्नो प्रतिफल वा दण्ड पाउनको लागि नियुक्त स्थानमा जान्छ भन्ने विश्वास गर्दछन्। यो विश्वासले स्वतः एक प्रश्न उत्पन्न गर्दछ कि यदि यो बिना देहको आत्मा जीवित रहन्छ भने फेरि हामीहरूसँग किन कुराकानी गर्दैनन् त? आज हजारौँले होइन तर लाखौँ यस्ता मानिसहरू पाइन्छ जसले कुराको दाबी गर्दछन् कि उनीहरूले यी आत्माहरूलाई विश्वास मात्र गर्ने होइनन् तर उनीहरूसँग कुराकानी पनि गरेका छन्। यदि मानिस मरेपछि उसको आत्मा जीवित हुने भए, उदाहरणको लागि कसैले कसैको हत्या गर्यो, हत्या भएको मानिसको आत्मा जीवित भएको भए त्यो हत्या गर्ने मानिसलाई त्यसले किन आफ्नो बदला लिँदैन? यसको अर्थ अमर आत्मा नै हुँदैन। पवित्र शास्त्र बाइबलमा आत्माको विषयमा लगभग 1600 पटक उल्लेख गरेको छ, तर एक पटक पनि अमर आत्मा भनेको छैन। याद गर्नुहोस्, आज धेरै मानिसहरू बेबिलोनको शिक्षामा लिप्त भएका छन्। अमर आत्मा पुरै बाइबलमा आत्माको विषयमा 1600 पटक उल्लेख गरेको छ, एक पटक पनि अमर आत्माको विषयमा उल्लेख गरेको छ। यस अमर आत्माको विषयमा स्पष्ट रूपमा बताइएको छ। अमर आत्मा भन्ने नै हुँदैन भन्ने कुरा परमेश्वरको वचनले बताएको छ। मृत्यु भएपछि कुनै पनि व्यक्ति सचेत र क्रियाशील हुँदैन भन्ने कुरा पवित्र शास्त्र बाइबलले बताएको छ। किनभने हामीहरू मर्नेछौँ भनी जीवितहरूले जान्दछन्, तर मरेकाहरूले त केही पनि जान्दैनन्। तिनीहरूको निम्ति केही प्रतिफल हुँदैन, तिनीहरूको सम्झना पनि लोप हुन्छ। उपदेशक 9 अध्यायको 5औं पद यस्तो स्पष्ट रूपमा बताइएको छ। अर्को वचन हेरौँ। जब तिनीहरूको आत्मा वा जीवनको श्वास निस्कन्छ, तिनीहरू माटोमा मिलिहाल्छन्, त्यही दिन तिनीहरूको योजना पनि नष्ट हुन्छ। भजन सङ्ग्रह 146 को 4। अर्को वचन हेरौँ। तिनीहरूको प्रेम, घृणा, ईर्ष्या सबै लोप भएका हुन्छन्। सूर्य मुनि गरिएको कुनै काममा तिनीहरू केही कहिले भाग हुँदैन। उपदेशक 9 को 6 पद र 10 पद। जीवनको सासलाई आत्मा भनिएको छ। आत्मा भन्ने छुट्टै अर्को वस्तुको बारेमा पवित्र शास्त्र बाइबलले बताएको छैन।
आज धेरै मानिसहरू अमर आत्मा, मान्छे मरे के हुन्छ, आत्मा अमर हुन्छ, आत्मा मर्दैन। यो बाइबली शिक्षा होइन, याद गर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू। तपाईँले भन्नुभयो होला यो झुटो कुरो गर्दैछ, मैले झुटो कुरो भने छैन। पवित्र वचनमा कहीँ पनि अमर आत्माको विषयमा बताउँदैन। अमर को छ? परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, अमर परमेश्वर हुनुहुन्छ, मानिसको आत्मा होइन। यसैले यदि कोही पनि व्यक्ति जति विद्वान भए पनि यदि उसले हामीलाई मरेका आत्मासँग बातचित गर्न सकिन्छ भन्दछ र गर्दछ भने यसबाट हामीले बुझ्नुपर्छ कि यो कुरा परमेश्वरको सत्य वचनको विरुद्धमा रहेको छ। राजा दाउदले आफ्नो प्रिय पुत्रको मृत्यु भएपछि के भनेका थिए हेरौँ। तर ऊ त मरिसक्यो, फेरि म उपवास किन बस्ने? के मैले उसलाई फर्काउन सक्छु र? म उसको छेउमा जानेछु, तर ऊ मेरो छेउमा फर्केर आउँदैन। दोस्रो शमूएल 12 अध्यायको 23 पद। हामीले सधैँ एक कुराको ख्याल राख्नुपर्छ कि परमेश्वरका स्वर्गदूतहरूले कहिले पनि झुटो बोल्दैनन्। यदि दूतको भेषमा कसैले यस्तो कुरा भन्दछ भने त्यो परमेश्वरको दूत होइन। के तपाईँलाई थाहा छ यस पृथ्वीमा पहिलो बोलिएको झुट के थियो? कहिले र कहाँ बोलिएको थियो? हो, पहिलो झुट लुसिफर वा शैतानले अदनको बगैँचामा आदिम माता हव्वासँग बोलेको थियो। परमेश्वरले आदमलाई भन्नुभयो, जुन दिन तैँले असल र खराबको ज्ञान दिने रुखको फल खान्छस् त्यसै दिन त मर्नेछस्। उत्पत्ति 2:7। अब शैतानले हव्वासँग के भनेको थियो? त निश्चय मर्ने छैनस्। उत्पत्ति 3:4। परमेश्वरले भन्नुभयो जुन दिन तैँले खान्छस् त निश्चय मर्नेछस्, तर शैतानले ठिक त्यसको विपरीत त निश्चय मर्ने छैनस् भनेको थियो। आज सारा संसारले मानिस मरेपछि आत्मा अमर हुन्छ, मानिसहरू मर्ने बित्तिकै स्वर्ग वा नरक जान्छ भन्ने कुरा शैतानको सिद्धान्तलाई विश्वास गरेर मानिसहरूले आज परमेश्वरसँग सबभन्दा ठुलो विद्रोह गरिरहेका छन्। पवित्र शास्त्र बाइबलमा लगभग 1600 पटक आत्माको विषयमा लेखिएको छ, तर एक पटक पनि अमर आत्माको विषयमा बोलेको छैन। पवित्र शास्त्र बाइबलले केवल परमेश्वरमा मात्र अमरत्व रहेको छ भनेर हामीलाई बताएको छ। तपाईँले हेर्न सक्नुहुन्छ 1 तिमोथी 6:16। आजलाई यति नै। मृतकहरूको आत्मासँग कुराकानीको जन्मस्थान कहाँ भएको थियो भन्ने कुरा म फेरि अर्को श्रृङ्खलामा बताउनेछु। श्रृङ्खलालाई नियमित रूपमा हेर्दै रहनुहोस्। आजलाई यति नै। परमेश्वरले तपाईँको परिवार र यस राष्ट्रलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। नमस्कार।